नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले नर्सरीदेखि मास्टरसम्मको 26,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौं हाम्रो युट्युब च्यानलमा। हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन साथसाथै च्याप्टर वाइज क्वेशनका सोलुसन्सको भिडियो युट्युब, फेसबुक, टिकटक, भाइबर जताततै हालेका छौं। तपाईहरुले ती सबै सोशल मिडियाको प्लेटफर्ममा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी विशेष गरी क्लास 10 एसई को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने जुन टपिक छ त्यो टपिकको 5 वटा क्वेशन्सहरु चाहिँ गर्न गइरहेका छौं। मैले यहाँ 5 वटा एसई को बोर्ड एक्जाममा सोधेका क्वेशन्सहरु ल्याएको छु र यो क्वेशन तपाईहरुलाई जेनरली 4 मार्क्स अथवा 5 मार्क्समा चाहिँ यो एसई को एक्जाममा सोध्ने गरेको छ। सो डाइरेक्टली म अब क्वेशनतिर प्रवेश गर्न गइहाले। सो मैले यहाँ हेर्नुस् फर्स्ट क्वेशन लिएर आएको छु। क्वेशन नेपाली इंग्लिश दुईटैमा राखेको छु है मैले। ल हेरौं। If the simple interest of any principal, if the simple interest on any principal at the rate of 10% per annum in 2 years is rupees 1510, find the compound interest of the same sum at the same interest rate at the same time भनेर भनेको छ। सो क्वेशनले के भनिरहेको छ त हेरौं है। ल हेर्नुस्। सो 2 वर्षमा 10% को ब्याज दरले 2 वर्षमा 10% को ब्याज दरले सिम्पल इन्ट्रेस्ट कति हुँदै रहेछ त 1510 हुँदो रहेछ। सो लेखौं टाइम कति दिएको छ हाम्रो टाइम t इक्वल्स 2 इयर्स है। त्यस्तै रेट कति छ रेट r इक्वल्स 10% पर एनम भनेको पर इयर भनेको है त पर एनम। ल त्यस्तै गरिकन सिम्पल इन्ट्रेस्ट कति छ रुपीस 1510। सो सिम्पल इन्ट्रेस्ट इज इक्वल्स टु रुपीस 1510 भयो। अब निकाल्नु पर्ने के छ हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ। सो कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल्स टु व्हाट है। र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि हामीलाई के छ सम पनि त्यही, सम भनेको प्रिन्सिपल पनि त्यही हो। सो प्रिन्सिपल कति छ थाहा छ त हामीलाई थाहा छैन। सो प्रिन्सिपल पनि थाहा छैन, प्रिन्सिपल निकाल्नु पर्यो है। प्रिन्सिपल p इक्वल्स टु व्हाट यो पनि थाहा छैन। compound interest, find the compound interest of the same sum at the same interest rate at the same time। त्यही समय त्यही ब्याज दर 2 वर्षमै 10% पर एनम के ब्याज दर र हाम्रो के भनेको छ त्यही सम भनेको त्यही प्रिन्सिपल बाट चाहिँ कति हुन्छ त कम्पाउन्ड इन्ट्रेस्ट हामीले निकाल्नु पर्ने छ। सो अब हेरौं है त। सुरुमा हामीले चाहिँ यो सिम्पल इन्ट्रेस्ट को फर्मुला लगाएर हामीले के गर्न सक्छौं त प्रिन्सिपल निकाल्न सक्छौं। सो निकालौं। हियर नाउ सिम्पल इन्ट्रेस्ट को फर्मुला के हो PTR by 100 प्रिन्सिपल इन्टु टाइम इन्टु रेट डिवाइडेड बाइ 100। सो सिम्पल इन्ट्रेस्ट कति छ 1510 इक्वल्स टु प्रिन्सिपल हामीलाई थाहा छैन, टाइम कति छ टाइम छ 2 वर्ष, रेट छ 10% पर एनम। सो 2 इन्टु 10 डिवाइडेड बाइ 100। सो प्रिन्सिपल को भ्यालु कति आउँछ तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ है त। और 1510 इन्टु 100 डिवाइडेड बाइ 2 इन्टु 10 इक्वल्स टु प्रिन्सिपल। देयरफोर प्रिन्सिपल को भ्यालु कति आयो त हेरौं है त। प्रिन्सिपल को भ्यालु आयो 1510 इन्टु 100 डिवाइडेड बाइ 2 इन्टु 10 गर्दाखेरि 7550। ल अब हामीले निकाल्नु पर्ने छ कम्पाउन्ड इन्ट्रेस्ट। सो अब निकालौं कम्पाउन्ड इन्ट्रेस्ट। अगेन कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु के हो कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला हेरौं है। प्रिन्सिपल ब्राकेट भित्र 1 प्लस रेट बाइ 100 को पावर टाइम माइनस 1। सो कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला भयो। अब हामीले प्रिन्सिपल निकालिसकेका छौं। कति निकालेको छौं 7550। सो 7550 इन्टु 1 प्लस रेट कति छ
हाम्रो रेट छ 10% पर एनम। सो 10 डिवाइडेड बाई 100 र टाइम कतिको लागि 2 वर्षको लागि नै भनेको छ है। सेम टाइम सेम रेट। सो 2 वर्ष माइनस 1। ल सो क्याल्कुलेट गर्नुस् कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ त हेरौँ है। 7550 इन्टु ब्राकेट भित्र 1 प्लस 10 बाई 100 को होल स्क्वायर माइनस 1। ल यो गर्दाखेरि आउने रहेछ कति आउने रहेछ पक्नु है। 1 प्लस 10 बाई 100 को स्क्वायर माइनस 1 इक्वल्स 1585.5 आउने रहेछ हो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर है त। ल यो एउटा फर्स्ट टाइपको हाम्रो क्वेसन हामीले सल्भ गर्यौं। अब जाउँ अर्को नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2 मा। ल हेर्नुस् क्वेसन नम्बर 2 ले के भनेको छ हेरौँ है त। पहिला क्वेसन बुझौँ, गिभन लेखौँ, त्यसपछि हामी सल्भ गर्छौँ। जस्तो द compound amount of a certain sum of money in 2 years and 3 years become rupees 8,820 and 9,261 respectively. Find the sum and the rate of interest भनेको छ। अब हामीले कसरी गर्ने त हेरौँ है। सो हामीलाई के दिएको रहेछ त भन्दाखेरि 2 वर्षमा र 3 वर्षमा कम्पाउन्ड एमाउन्ट दिएको छ। सो दुईटा केस छ। फर्स्ट केसमा के दिएको छ त, फर्स्ट केसमा दिएको छ कि टाइम टी भनेको कति छ 2 वर्ष र कम्पाउन्ड एमाउन्ट को भ्यालु दिएको छ। कम्पाउन्ड एमाउन्ट सीए इक्वल्स टु रुपीज 8,820 छ। त्यस्तै सेकेन्ड केसमा के छ त, टाइम दिएको छ टी इक्वल्स टु 3 इयर्स। टाइम 3 इयर्स छ है र रेट कति छ, सरी कम्पाउन्ड एमाउन्ट कति छ 9,261। सो कम्पाउन्ड एमाउन्ट इक्वल्स टु रुपीज 9,261 छ। निकाल्नु पर्ने के छ, सम एन्ड रेट अफ इन्ट्रेस्ट। सम भनेको प्रिन्सिपल अनि अर्को इन्ट्रेस्टको रेट पत्ता लगाउनु पर्ने छ। सो तपाईहरुले लेख्नुस् यहाँ निकाल्नु पर्ने के छ, प्रिन्सिपल P इक्वल्स टु वाट र रेट अफ इन्ट्रेस्ट अथवा सिम्पली रेट R को भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्ने छ। सो नाउ अब हेरौँ, अब कम्पाउन्ड एमाउन्ट को हामीले फर्मुला थाहा छ है। सो कम्पाउन्ड एमाउन्ट को फर्मुला के हो हेर्नुस् है। फर्स्ट केसको लागि मैले निकाल्दै छु। कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल 1 प्लस R बाई 100 को पावर T, यो भनेको चाहिँ कम्पाउन्ड एमाउन्ट को फर्मुला भयो। सो कम्पाउन्ड एमाउन्ट कति छ फर्स्ट केसको लागि 8,220। सो 8,820 इक्वल्स टु प्रिन्सिपल थाहा छैन 1 प्लस रेट कति छ त, रेट पनि हामीलाई थाहा छैन। सो रेट बाई 100 को पावर T, टाइम कति छ, टाइम भनेको 2 वर्ष। ठीक छ। ल यसलाई तपाईहरुले इक्वेसन 1 मा निराख्नुस्। अब जाउँ सेकेन्ड केसको लागि है। सेकेन्ड केसमा कुरो सेम हो। कम्पाउन्ड एमाउन्ट हामीले लगाउनु पर्यो। फर्मुला प्रिन्सिपल इन्टु 1 प्लस R बाई 100 को पावर T। सो कम्पाउन्ड एमाउन्ट को भ्यालु कति छ 9,261। 9,261 इक्वल्स प्रिन्सिपल 1 प्लस R बाई 100 को पावर टाइम भनेको यसमा चाहिँ 3 इयर छ है। सो यो इक्वेसन 2 भयो। अब हेर्नुस् इक्वेसन 2 लाई मैले इक्वेसन 1 ले डिवाइड गरे भने हाम्रो यो P र P को भ्यालु त क्यान्सल हुन्छ, रेट निक्लिन्छ। सो हामी गरौँ डिवाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1। ल सो 9261 डिवाइडेड बाई 8820 है। 9261 डिवाइडेड बाई 8820 इक्वल्स यो प्रिन्सिपल P
1 प्लस r बाई 100 को पावर 3 डिवाइडेड बाई यहाँको कति छ त p 1 प्लस r बाई 100 को पावर 2 भनेपछि यहाँ के भयो त यो प्रिन्सिपल र यो प्रिन्सिपल त क्यान्सल भयो। ल क्याल्कुलेसन गर्दै जाउँ है। अब कति आउँछ 9261 बाई 8820 कति हुन्छ 1.05 हुने रहेछ है। कति हुने रहेछ 1.05। ल इक्वल्स। अब हेर्नुस् इन्डिसेस को रुल हामी लगाउँ। यहाँ के छ 1 प्लस r बाई 100 छ। यहाँ पनि 1 प्लस r बाई 100 छ भनेको बेस सेम छ पावर 3 पावर 2। सो यदि सेम बेस र सेम पावर छ सरी सेम बेस दुईटैतिर छ र पावरहरु चाहिँ डिफरेन्ट छ भने के हुन्छ पावरहरु सबट्र्याक्ट हुन्छ a माइनस b। सो 1 प्लस r बाई 1 प्लस r बाई 100 को पावर कति हुने भयो त 3 माइनस 2 भनेको 1। सो 1 लेख्न जरुरी छैन। सो ल हेरौँ यसलाई मैले मेटाइदिए है त। अब हेर्ने हो भने यो 1 के सधैँ यतातिर आउँछ माइनसमा हुन्छ है। यो 1 यतातिर आउँछ सबट्र्याक्ट हुन्छ। सो यहाँ लेखौं r 1.05 माइनस 1 इक्वल्स कति भयो त r बाई 100। सो 0.05 यो 100 यहाँ आएर के हुन्छ मल्टिप्लाई हुन्छ इन्टु 100 इक्वल्स टु r। देयरफोर r को भ्यालु कति आयो त 0.05 इन्टु 100 भनेको 5% आयो। सो 5% पर एनम भनेको चाहिँ के हुन्छ त रेट अफ द इन्ट्रेस्ट हुन्छ। यो हामीले निकाल्यौं। अब हामीले के निकाल्नु पर्ने छ प्रिन्सिपल निकाल्नु पर्ने छ। सो निकाल्दिनुस् प्रिन्सिपल। यो इक्वेसनमा तपाईले रेटको भ्यालु हाल्नुस्। तपाईं यो इक्वेसनमा हाल्नुस् प्रिन्सिपल त आइहाल्यो। सो फ्रम इक्वेसन 1 है त म इक्वेसन 1 मै हाल्दै छु। ल हेरौँ फ्रम इक्वेसन 1 ल के छ इक्वेसन 1 मा 8820 इज इक्वल टु p 1 प्लस r बाई 100 को पावर 2 छ है। सो 8820 इक्वल्स टु प्रिन्सिपल 1 प्लस रेट को भ्यालु कति आयो 5% 5 बाई 100 को पावर 2। सो 8820 इक्वल्स p इन्टु कति भयो त क्याल्कुलेसन गर्नुस् 1 प्लस 5 डिवाइडेड बाई 100 को पावर 2 भनेको 1.1025 है 1.1025। त्यसो भए प्रिन्सिपल कति आयो त प्रिन्सिपल कति आयो 8820 डिवाइडेड बाई 1.1025 गर्नुभयो भने ठ्याक्कै आयो ₹8000। सो हाम्रो प्रिन्सिपल कति आउने रहेछ त 8000 आउने रहेछ है। प्रिन्सिपल इक्वल्स टु ₹8000। ल र अर्को रेट आयो 5% पर एनम। यो दुईटा चाहिँ हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो। अब जाउँ नेक्स्ट क्वेसन नम्बर 3 मा है। ल हेर्नुस् क्वेसन नम्बर 3 ले के भनिरहेछ भन्दाखेरि फाइन्ड द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली एन्ड सिम्पल इन्ट्रेस्ट अन ₹8000 एट 10% पर एनम इन 1/2 इयर्स भनेर भनेको छ। भन्नुको मतलब हामीले के गर्नुपर्ने छ सेमी एनुअली कम्पाउन्डेड भएको कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट को के निकाल्नु पर्ने छ त डिफरेन्स निकाल्नु पर्ने छ। सो अब हेरौं हामीले कसरी निकाल्न सक्छौं। म पहिलाबाट गिवन कन्डिसन्सहरु लेख्छु। सो हामीलाई प्रिन्सिपल कति दिएको छ प्रिन्सिपलको भ्यालु दिएको छ ₹8000 हो। रेट कति दिएको छ 10%। r इक्वल्स टु 10% पर एनम।
त्यस्तै गरिकन टाइम कति दिएको छ 1 होल 1/2 इयर्स है 1 होल 1/2 इयर्स यो भनेको कति हो 1.5 इयर हो 1.5 इयर हो। त्यसो भए अब हेरौं निकाल्नु पर्ने छ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली एसए लेखे है मैले माइनस सिम्पल इन्ट्रेस्ट इक्वल्स टु व्हाट यो निकाल्नु पर्ने छ ल। सो अब हेरौं नाउ सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली निकालौं है त। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डिङ सेमी एनुअली इक्वल्स टु यसको फर्मुला के हुन्छ त प्रिन्सिपल 1 प्लस r/100 को पावर t माइनस 1 ल हेर्नुस् यो फर्मुला तपाईहरुलाई याद छ है। अब तपाईहरुलाई म कुरा बुझाउँछु कि सेमी एनुअली भनेको के हो खासमा। अब सेमी एनुअली भनेको चाहिँ 6 महिनामा के हुन्छ त बैंकले ब्याज दिन्छ भनेको है। कम्पाउन्डिङ सेमी एनुअली भनेको 6 महिनामा बैंकले ब्याज दिन्छ भनेको भनेपछि हरेक वर्षको रेट कति छ यहाँ 10% है पर एनम भनेको हरेक वर्षको 10% त 6 महिनाको कति हुने भयो 10/2 भनेको 5 हुने भयो। त्यही भएर हामीले के गर्छौं भन्दाखेरि रेटलाई 2 ले डिवाइड गर्छौं। सो रेट r हैन r/2 हुन्छ। सो 2 ले तपाईले यहाँ मल्टिप्लाई गर्दिनुस्। कुरा बुझ्नु भयो फर्मुला बन्दै छ है आफै। त्यस्तै 6 महिनामा के भनेको छ कम्पाउन्डिङ हुन्छ किनकि सेमी एनुअली हो नि त हैन भनेपछि एक वर्षमा कतिवटा 6 महिना हुन्छ 2 वटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई पनि 2 ले मल्टिप्लाई गर्दिनुस्। यो कम्पाउन्ड एमाउन्ट सरी कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलीको फर्मुला है ल। अब हेरौं सो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली कति आउँछ त प्रिन्सिपलको भ्यालु कति छ 8000 है। सो 8000 इन्टु 1 प्लस रेट कति छ 10% पर एनम। सो 10/2 इन्टु 100 200 भयो र पावर 2 इन्टु t। सो 2 इन्टु 1.5 भनेको 3 हुन्छ है 2 इन्टु 1.5 माइनस 1 ल यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली आयो। सो क्याल्कुलेट गरौँ कति आउँदो रहेछ त क्याल्कुलेसन गर्दा है त ल यो 0 0 क्यान्सल भइहाल्यो 8000 इन्टु 1 प्लस 1/20 को पावर 2 इन्टु 1.5 माइनस 1 गर्दाखेरि आउँछ 1261 है। कति आउने रहेछ त रुपीज 1261 आयो। अब निकालौं सिम्पल इन्ट्रेस्ट है त अगेन सिम्पल इन्ट्रेस्ट भनेको के हुन्छ PTR/100। सो प्रिन्सिपल कति छ 8000 टाइम कति भनेको छ 1.5 वर्ष 1.5 इयर र रेट कति छ रेट छ हाम्रो 10% पर एनम। सो 10 डिवाइडेड बाइ 100 कति आउने रहेछ त हेरौं एउटा दुईटा 0 क्यान्सल भयो ल। सो 80 इन्टु 1.5 इन्टु 10 गर्ने हो भने कति आउँछ त 1200 आउने रहेछ है। सो रुपीज कति आयो त 1200 भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट आयो। त्यसो भए हामीले निकाल्नु पर्ने के भनेको छ फाइन्ड द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली एन्ड सिम्पल इन्ट्रेस्ट भनेको छ। सो एट लास्ट हामीले निकाल्नु पर्ने हो कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली माइनस सिम्पल इन्ट्रेस्ट। सो यो आयो 1261 माइनस 1200 इक्वल्स टु रुपीज कति आयो त 61। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ठीक छ यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौं। अब हामी जाउँ नेक्स्ट क्वेशनमा है त ल 4 नम्बरको क्वेशनमा यो पनि त्यस्तै क्वेशन छ हेरौं। मोहन डिपोजिटेड रुपीज 5000 8% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट इन अ बैंक है। मोहनले 5000 रुपैयाँ जम्मा गरेछ कति ब्याज दरमा 8% पर एनम
र कम्पाउन्ड इन्ट्रेस्टमा नै के गरेको रहेछ त उसले जम्मा गरेको रहेछ। अब के भनेको छ, फाइन्ड द डिफरेन्स बिट्विन द एमाउन्ट्स कम्पाउन्डेड इयरली एन्ड हाफ इयरली इन 2 इयर्स। 2 वर्षमा कम्पाउन्ड एमाउन्ट एनुअल्ली र कम्पाउन्ड एमाउन्ट सेमी एनुअल्ली अर्थात् हाफ इयरली हुँदाखेरि त्यो पैसाको डिफरेन्स कति हुन्छ निकाल्नु भनेको छ। सो अब हामी पहिला गिभन कुराहरू लेखौँ। के गिभन छ त हेर्नुहोस्, मोहनले जम्मा गरेको कति हो रुपियाँ प्रिन्सिपल 5000 प्रिन्सिपल। त्यस्तै रेट कति छ 8% पर एनम। त्यस्तै गरिकन टाइम कति छ 2 वर्ष, टाइम इक्वल्स टु 2 इयर्स। अब हामीले निकाल्नु पर्ने के छ त कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली र कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअल्ली अर्थात् हाफ इयरली को डिफरेन्स निकाल्नु पर्ने छ है। सो तपाईले लेख्न सक्नुहुन्छ कम्पाउन्ड एमाउन्ट सेमी एनुअल्ली माइनस कम्पाउन्ड एमाउन्ट एनुअल्ली इक्वल्स टु वाट है। ल सो नाउ पहिला कम्पाउन्ड एमाउन्ट एनुअल्ली निकाल्नु है। तपाईले ल्याङ्ग्वेज चाहिँ लेख्नु होला है ल। सो कम्पाउन्ड एमाउन्ट एनुअल्ली कति हुन्छ फर्मुला हेरौँ, P1 प्लस भन्नुस् है 1 प्लस R बाई 100 को पावर T। यो भनेको चाहिँ के हो त कम्पाउन्ड एमाउन्ट को फर्मुला हो। सो प्रिन्सिपल कति छ 5000, 1 प्लस रेट को भ्यालु कति छ 8%, 8/100 र टाइम कति छ 2 वर्ष। सो यो तपाईले क्याल्कुलेसन गर्ने हो भने कति आउँछ त हेरौँ, 5000 into 1 plus 8/100 को पावर 2 गर्दाखेरि 5832 आयो। 5832 भनेको चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट कम्पाउन्डिङ एनुअल्ली अर्थात् इयरली आयो। त्यस्तै कम्पाउन्ड एमाउन्ट हाफ इयरली अथवा भनौँ सेमी एनुअल्ली कति आउँछ त फर्मुला के हो, प्रिन्सिपल 1 प्लस रेट बाई 100। यो फर्मुला तपाईलाई याद छ नि, यसको पावर टी। सो सेमी एनुअल्ली हुँदाखेरि सेमी एनुअल्ली अथवा हाफ इयरली भनेको के हो, 1 वर्षमा 6 महिना कतिवटा हुन्छ, 2टा हुन्छ। हाफ इयरली भनेको त 6 महिना हो। सो 2वटा 6 महिना भएको कारणले गर्दाखेरि टाइम के हुन्छ 2 ले मल्टिप्लाई हुन्छ। र रेट के हुन्छ, रेट अगाडि कति थियो 8% पर एनम थियो। सो हाफ इयरलीमा के हुन्छ रेट त घट्छ, ठ्याक्कै आधी हुन्छ। सो आर को ठाउँमा r/2 लेख्नु पर्ने हुन्छ। यो 2 चाहिँ मैले यतातिर ल्याएर लेखिदिए। सो यसरी तपाईले फर्मुला निकाल्न सक्नुहुन्छ है। ल प्रिन्सिपलको भ्यालु कति छ 5000 अनि 1 प्लस रेट को भ्यालु छ 8% डिवाइडेड बाई 2 into 100 200 भयो। यसको पावर 2 into टाइम भनेको कति छ हाम्रो 2 वर्ष छ। सो 2 into 2 डाइरेक्टली क्याल्कुलेसन गरौँ कति आउँछ है त 5000 into 1 plus 8/200 को पावर 4 गर्दाखेरि हाम्रो आयो 5849 रुपीज 5849.29 आयो। ल हेर्नुस्, सो हाम्रो कम्पाउन्ड एमाउन्ट सेमी एनुअल्ली चाहिँ हेर्नुस् जहिले पनि धेर हुँदो रहेछ। ओके हैन, कम्पाउन्ड एमाउन्ट सेमी एनुअल्ली जहिले पनि धेर हुन्छ है, याद राख्नु होला जहिले धेर हुन्छ। हेन्स अब कम्पाउन्ड एमाउन्ट हाफ इयरली माइनस कम्पाउन्ड एमाउन्ट एनुअल्ली कति हुने रहेछ त 5849.29 माइनस 5832 इक्वल्स रुपीज गरौँ है त 5849.29 माइनस 5832 गर्दाखेरि 17 पोइन्ट कति आयो त 29 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ठीक छ। ल अब हामी नेक्स्ट क्वेशनमा जाउँ। यो क्वेशन हामीले गर्यौं है। अब हाम्रो नेक्स्ट क्वेशन रहेको छ लास्ट क्वेशन, क्वेशन नम्बर 5। ल क्वेशन पहिला राम्ररी हेरौँ है। ल हेर्नुस्,
के भनेको छ त क्वेशनले? कुनै धनको 12% चक्रीय ब्याजका दरले 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज भन्दा रु 2019 ले कम भए मूलधन निकाल्नुहोस् भनेको छ है नेपालीमा। इंग्लिशमा के छ हेर्नुस्, 12% इन्ट्रेस्ट रेट पर एनम है। रेट कति छ? 12% छ। कति वर्षको लागि छ? 2 वर्षको लागि छ है। अब यहाँ अर्को के दिएको छ भन्दाखेरि द एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इन 2 इयर्स इज रुपीज 2019 लेस देन सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट है। भनेको जुन एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ नि त्यो चाहिँ कतिले कम छ अरे? 2019 रुपैयाँले कम छ अरे। के भन्दा? सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा है। सो हामीलाई क्वेशनले के दिएको छ भन्दाखेरि हेरौँ है, म पहिला लेख्दैछु। रेट कति दिएको रहेछ त? रेट भनेको 12% पर एनम, 12% पर एनम अर्थात पर इयर दिएको छ। त्यस्तै गरिकन टाइम भनेको हामीलाई दिएको छ टाइम t इक्वल्स टु 2 इयर्स, 2 इयर्स। र अर्को कुरा के दिएको छ त? कम्पाउन्ड इन्ट्रेस्ट एनुअली चाहिँ के छ त? सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा 2019 ले कम छ भनेको छ है। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा 2019 ले कम छ। भन्नुको मतलब कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलमा कम्पाउन्ड इन्ट्रेस्ट एनुअल घटायो भने कति हुन्छ त? रुपीज 2019 2019 हुने रहेछ। मैले तपाईलाई अघि भर्खर भनेको थिएँ, जहिले पनि यदि ब्याज दर सेम छ, प्रिन्सिपल सेम छ, टाइम सेम छ भने सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि धेरै हुन्छ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा। त्यसैले यो माइनस गर्दाखेरि यसरी 2019 आउँछ। यो क्वेशनले भनेको है त। अब निकाल्नु पर्ने के छ त? फाइन्ड द प्रिन्सिपल। प्रिन्सिपलको भ्यालु निकाल्नु पर्ने छ। सो अब हामी के गर्नु त? कम्पाउन्ड इन्ट्रेस्ट पहिला एनुअल निकालौं, सेमी एनुअल निकालौं, त्यसपछि त हाम्रो काम तमाम भइहाल्यो है। ल त नाउ हेर्नुस्, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली को फर्मुला के? P 1 प्लस रेट बाई 100 को पावर t माइनस 1 ल। सो यसको भ्यालु कति आउँछ? प्रिन्सिपल हामीलाई दिएको छैन, p को ठाउँमा p नै भयो। अरु हामीलाई दिएको छ। सो 1 प्लस रेट भनेको कति छ? 12% पर एनम। सो 12 डिवाइडेड बाई 100 को पावर टाइम हामीलाई दिएको छ 2 वर्ष। सो 2 माइनस 1 ल कति आउँछ? यो हिसाब गरौँ। सो 1 प्लस 12 डिवाइडेड बाई 100 को पावर 2 माइनस 1 गर्ने हो भने 0.2544 p आउने रहेछ है। यो p लाई मैले जस्ता कस्तै राखे, यति क्याल्कुलेसन गर्दाखेरि चाहिँ कति आउने रहेछ त? 0.2544 आउने रहेछ। ल अब निकालौं कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डिङ सेमी एनुअली है त। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डिङ सेमी एनुअली के हो फर्मुला? प्रिन्सिपल 1 प्लस r बाई 2 into 100 मैले डाइरेक्टली लेखेँ है त। मैले तपाईलाई अघि बुझाएको थिएँ। पावर 2t माइनस 1 ल। सो प्रिन्सिपलको भ्यालु p नै छ किनकि थाहा छैन हामीलाई। अनि यो क्याल्कुलेसन गरौँ अब। 1 प्लस रेट भनेको 12% छ। सो 12% बाई 200 को पावर 2 into t, टाइम भनेको 2 वर्ष दिएको छ। सो 2 into t माइनस 1 ल क्याल्कुलेसन गरौँ कति आउँदो रहेछ त है। सो 1 प्लस 12 डिवाइडेड बाई 200 को पावर 2 to 4 माइनस 1 गर्दाखेरि 0.2624 p आयो। भनेपछि
We know हामीलाई के थाहा छ भने compound interest compounding semi-annually minus compound interest compounding annually को भ्यालु चाहिँ 2019 छ भनेर हामीलाई क्वेशनमा थाहा छ। सो compound interest semi-annually कति आयो 0.2624 सो 0.2624p माइनस annually कति छ 0.2544p छ। So 0.2544p equals to 2019 ल। तो सबट्र्याक्ट गरौँ कति आउँछ 0.2624 माइनस 0.2544 गर्ने हो भने 0.008 आउने रहेछ p equals to 2019। त्यसो भए प्रिन्सिपलको भ्यालु कति आयो त 2019 divided by 0.008 गर्नुभयो भने रुपीज 2,52,375 चाहिँ हाम्रो एन्सर आउने भयो। ठीक छ, यो चाहिँ हाम्रो के भयो त टोटल प्रिन्सिपल हुने भयो। यसरी तपाईहरुले चाहिँ यो प्रब्लमहरुलाई सल्भ गर्नुपर्ने हुन्छ। ठीक छ, तपाईहरुले मेन कुरा कन्सेप्ट कोर कन्सेप्ट तपाईहरुले बुझिहाल्नु भयो। सो जुन यो 5 वटा क्वेशन्सहरु छन् मैले गराएको यो 5 वटा क्वेशन्सहरु चाहिँ तपाईहरुलाई एससी को बोर्ड एक्जाममा सोधेका क्वेशन्सहरु हुने हाम्रो यो कम्पाउन्ड इन्ट्रेस्टको टपिकबाट। सो यो क्वेशनहरुलाई एकदम राम्रोसँग प्र्याक्टिस गर्नु होला र यस्तै अरु भिडियोहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। त्यस्तै हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टर क्लाससम्मको सबैको चाहिँ वर्ल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशन र कन्सेप्ट बेस्ड क्वेशनको सोलुसनको भिडियोहरु भेट्न सक्नुहुन्छ। हो त्यो भिडियोहरु चाहिँ तपाईहरुले हेर्नु होला, धेरै भन्दा धेरै ज्ञान लिनु होला र तपाईहरुलाई यो भिडियो यदि मन परेको छ भने लाइक र शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला र यस्तै नयाँ कन्टेन्टहरु, नयाँ भिडियोहरु हेर्नको लागि तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्स्क्राइब पनि गरिदिनु होला। टिकटकमा, भाइबरमा र फेसबुकमा पनि तपाईहरुले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ हाम्रो एकाउन्टहरु, त्यहाँ हाम्रो च्यानलहरु तपाईले भेटाउनुहुन्छ। त्यहाँ पनि हामीले लाइभ क्लासहरु गरिरहेका हुन्छौं। त्यो लाइभ क्लासमा जोइन भएर आफ्नो समस्याहरु पनि तपाईहरुले सुझाउन सक्नुहुन्छ। सो आजको लागि यति नै। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद। हस्त नमस्कार।